तामाङ मावत सबैका लागि सधैँका लागि बौद्ध पीपल बोट I'm not afraid of the dark.
chelala ab keri naga phuma chelala yelangala karmari musa mi dosadi khangari janani prelala yelangala karmari musa mi dosadi khangari janani prelala Now
सबैलाई ख्याल छ पारिवारिक र सुरक्षित वातावरणको। मलाई ख्याल छ गुणस्तर र उचित मूल्यको। मलाई ख्याल छ मेरो स्वास्थ्यको। मलाई ख्याल छ राम्रो व्यवहारको। हामीलाई ख्याल छ तपाईहरु सबैको। हरेक दिन हरेक सामानको खरिदमा 2% छुट। त्यसैगरी विभिन्न चाडपर्वहरूलाई लक्षित गर्दै 4-7% सम्म छुट। चाँडै ग्राहक सदस्य बन्नुहोस् र वार्षिक खरिदमा फेरि 2% क्याशब्याक पाउनुहोस्। नेपाली उद्यमशील युवाहरूद्वारा सञ्चालित तामाङ मावट, सबैका लागि सधैँका लागि। बौद्ध पिपल बोट।